तत्वनाद मध्य निधनम शाणत विबुद्ध स्वयं बुद्ध्वाचा बुधबोधनाथमय मार्गं देश ध्रुवं तस्मै ज्ञानकृपा शिवज्रुवल दृग्दुखाकुरि विमती प्राकार विमतीकारभेतरे नम यो नासी सदस्य सतो नासत अशक्यस्तर्कि निपगत प्रत्याम भेद्य तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावे क्षणात् सर्वत्रानुगतामनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञानेक्षणेभ्यो नमः रत्न शरण नमो अमिताभाय बुद्धाय इत्यविष भगवान बुद्धस्तथागतो अर्हन सम्यक समुद्ध विद्याचरण सम्पन्न सुगतो लोकविद पुरुषदम्य सारथी शास्ता देव मनुष्याणाम बुद्धो भगवानीति त्यो शावक यानमा जे कुरा चाहिन्न यो नगर भनेर सिकाएको हुन्छ मायानमा त्यो कुरा पनि चाहिन्छ चा। प्राणीको कल्याणको लागि यो पनि सिक भनेर सिकाएको देखिन्छ त्यसले गर्दा यो दुईवटा शिक्षाको आफ्नो पद्धति फरक छ त्यस कारण यो चिजलाई हामीले अगाडि ल्यायौँ र बुद्धले यहाँ यस्तो भन्नुभएको छ यो त बुद्धको वचन हो त्यस यो गरे यो गलत हो भन्यो भने अब बुद्धको शिक्षाको बुझाइमा तलमाथि पर्छ यो यो सन्दर्भ छुट्याएर बुझ्नुपर्छ यो सन्दर्भमा यस्तो हिसाबले बुद्धले यी चिज सिकाउनु भयो यहाँ त्यो सन्दर्भ अर्को छ हाम्रो लक्ष्य यो छ त्यसैले बुद्धकै शिक्षामा यो हामीले यसरी अनुसरण गर्नुपर्छ भनेर काहीँ त्यहाँ निषेध गरेको चिज यहाँ स्वीकार्नुपर्ने हुन्छ र यो चिज नै हो फरक बुद्धका शिक्षाभित्र आपसमा फरक विशेषताहरू पनि छन् तर फेरि समान शिक्षा पनि छन् र एउटै सिद्धान्त पनि छ यो सबैलाई जस्ताको तस्तै हामीले बुझ्न सक्यौँ भने बुद्धका शिक्षा पुरै बुझिन्छ र धेरै गहिराइबाट बुद्धका शिक्षालाई हामीले निहाल्न जानिन्छ एउटा पाठ मात्रै हेऱ्यौँ भने यस्ता कुरा जब आउँछन् तब ए त्यो त बुद्धको शिक्षा होइन भन्न थाल्छन् र इतिहासमा यस्तो भएको छ यी विवादहरू यी डिबेटहरू पहिलेदेखि नै छन् पह यो जब यो आपसमा सबै समग्रमा यी शिक्षा थाहा पाइएन थाहा पाएनन् थाहा पाए था नपाउँदाखेरि परस्पर विवादहरू भइरहे र कुनै एउटा सम्प्रदाय यस्तै विवादमा हरायो अर्को सम्प्रदायले फैलायो यस्ता काम धेरै भए र अघि मैले भने जस्तो यो श्रावकयानका यानका अठार किसिमका निकाय भए र पछि चौबिससम्म पनि सानसानो सम्प्रदाय त भए ती सबै अठारको लक्ष्य त्यही श्रावक बोधि थियो तर अब यस्तै कुरामा फेरि के कुरा फेर। सा के सानसानो कुरामा अलिअलि तल त्यो त आफ्नै निकायो हो फेरि यो बोधि सत्व पनि होइन आफ्नै भित्र पनि फेरि के के कुरा मिल्ने यो त उहाँले भने हो यो त होइन भन्ने गर्दा गर्दै अनि कोही हराए कोही गर्दा अहिले एउटा मात्रै बच्यो त्यो एउटा बचेको के हो भने थेरोबाद भन्ने हो त्यो बच्या छ र त्यो बचेको बचे त्यो भगवान् बचे बुद्धको त्यो शिक्षा अभ्यास गरिने मुलुकमा अहिले श्रीलङ्का बर्मा र थाइल्यान्ड लाओस यिनीहरू हो यी मुलुक चाहिँ अहिले मूल हुन् अब पछि फैलिएका त वेस्ट थियो अरू ठाउँमा पनि अलिअलि नेपालमै पनि छँदै छन् त त्यो एउटा भयो त बाँकी अरू श्रावक निकायहरू सबै हराए अहिले छैनन् चौबिसवटासम्म पुगेका सबै हराए अब तिनीहरूमध्येको एउटा सर्वास्थीवाद भन्ने निकाय बाँकी थियो त्यसको विनय अघि जुन भने नि त्रिपिटकमध्येको विनय त्यो विनय चाहिँ अहिले पनि जीवित छ र अहिलेको भोटको परम्परामा जति पनि भिक्षुहरू बन्छन् बनाउँछ र उहाँहरूलाई ती शिक्षाहरू दिइन्छ सिकाइन्छ तालिम दिइन्छ ती नियमहरू चाहिँ त्यो अर्को परम्परा हो यो पाली परम्परा होइन यो थेरोबाद होइन सर्वास्तिवाद भन्ने विनयको परम्परासित सम्बन्धित छ र त्यहाँबाट आएको परम्परा अटुट रूपमा अहिले उहाँहरू भिक्षु बन्नु पऱ्यो भने त्यो नियमका आधारमा भिक्षु बन्नुहुन्छ र त्यो विनय त्यहाँ चल्छ त यो दुई दुईवटा बच्यौँ अब अरू त त्यो पनि धर्म धर्मगुप्तिको महासाङ्गिक कति धेरै थिए त्यो सबै हराए अहिले तिनीहरूको अब त्यो परिपाटी छैन त जे होस् त यो यस्तो भएको छ त अब महायानको या ऐ भनेको जस्तो सम्यक सम्बुद्ध यानको या बुद्धताको अभ्यास जब हामीले गर्ने भन्छौँ या त्यसको शिक्षा भन्छौँ त लक्ष्य त अघि भनिहाले त्यही हो त त्यहाँसम्म पुग्ने अभ्यास गर्नको लागि हामीलाई अब के प्र्याक्टिस अ त्यो अभ्यासै के कसरी मार्गमा के गर्नुपर्छ भन्यो भने हामीलाई मार्गमा अभ्यास मूल रूपमा गर्नुपर्ने भनेका अघि भनेकै जस्ता मुख्य कुरा त राग द्वेष मोह यसलाई शान्त पार्ने कुरासँग सम्बन्धित अभ्यास हुन् तर थप रूपमा चाहिँ अरू प्राणीलाई कल्याण गर्नको लागि हाम्रो गुण थप्नलाई करुणासँग सम्बन्धित अभ्यासहरू धेरै गर्नुपर्छ त करुणा भनेपछि बोधिचित्त त्यसमा अर्को शब्द आउँछ बुद्धतै प्राप्त गर्छु भनेर मनमा चिताउने र त्यही चेतना मनमा लिएर अनि अभ्यास गर्ने र त्यो चेतनालाई बढाउँदै बढाउँदै लगेर प्रज्ञासित जोड्ने र अनि विपसना गर्दै लाने यसरी विपसना चाहिँ महायानमा पनि गर्नु पऱ्यो त्यो छोड्न मिलेन र त्यो विपसना चाहिँ आफ्नो मनलाई शोधन गरेर ज्ञान दर्शन गराउने पद्धति भयो तर करुणा चाहिँ अरूलाई मद्दत गर्नको लागि चाहियो यसरी करुणा र प्रज्ञा दुइटै मिलाएर गर्ने अभ्यासहरू जति पनि छन् धेरै छन् ती सबै अभ्यासहरू समेट्यो भने यो महायान हुन्छ र त्यसरी समेटेर अभ्यास गर्ने गर्दै गएपछि पहिलो अवस्थाको दर्शन सत्यको दर्शन भयो भने त्यसलाई प्रथम भूमिको बोधिसत्व भन्छन् यतापट्टि त्यो श्रोतापन्न भन्दैनन् त्यो अघि भने जस्तो नाम छैन महायानको नाम अर्कै छ त्यो त्यो नाम के हो भने प्रथम भूमि लाभ गर्ने या अर्को नाम पनि छ दर्शन मार्गमा प्रवेश गर्ने दर्शन भनेको देख्ने हो त्यसैले दर्शन मार्गमा प्रवेश गर्ने भनिन्छ दर्शनमा प्रवेश गर्नु भनेकै त्यो सत्यको दर्शनमा प्रवेश गर्ने भने हो त अब सत्य के हो त भन्ने जब हामीले प्रश्न उठ्छ त त्यही सत्य जुन आफ्नो मनलाई हेर्दाखेरि पनि यसको स्वभाव जस्ताको तस्तै देख्ने र देखिन्छ र बाहिर यो संसारलाई हेर्दा पनि यसको स्वभाव के हो त्यो पनि जस्ताको तस्तै देखिन्छ र त्यसमा कुनै कुरा पनि हाम्रो संस्कारले हाम्रो कर्मले र हाम्रा विगतका अनुभूतिको कारणले केही चिज पनि त्यहाँ थपेन के पनि थपिया छैन र अनि केही चिज कटाएको पनि छैन फेरि त्यो संस्कारले त कटाउँछ पनि देख्ने चिज नदेख्ने बनाउँछ नदेख्ने चिज देख्ने बनाउँछ त्यो चाहिँ संस्कारहरूको कारणले आउँछ त्यो सबै चिज त्यहाँ हुन नदिकन जस्तो छ ठिक त्यस्तै अनुभूति मात्र गर्ने त्यो केवल त्यो अनुभूति मात्रै गर्ने अवस्थामा जब हामी आइपुग्छौँ त्यो बेलामा राग द्वेष मह लगायतका यी चिज र यिनले पारेको प्रभावलाई मेटाएर जे छ त्यस्तै मात्रै देख्ने यो अवस्थाको जुन देखाइ हो त्यही देखाइमै प्रवेश गर्नु हो त त्यतिखेर यो महायानको पद्धतिमा त्यहाँ त्यो अवस्थामा आइपुग्दाखेरि करुणा र अनि प्रज्ञा त्यसलाई अर्को नाममा शून्यता भन्छन् त्यो शून्यता भन्ने शब्द छ के अघि मैले भनेँ नि त्यो शून्यता त्यो शून्यता भनेको के हो भने त्यही देख्दाखेरि जस्ताको तस्तै देख्दाखेरि के अनुभव हुने हो त्यो अनुभवलाई नै शून्यता भन्छन् त्यसमा केही कुरा थप्यो या कटायो भने त्यो बिग्रियो अब त्यसपछि त्यो के हुनु पुग्छ अब के थप्या छ के कटाएको छ भन्ने कुरा थप्या भए एउटा कुरा हुनु पुग्छ छैन भन्ने कुरा त्यसमा हाल्यो भने अर्कै हुनु पुग्छ अब त्यो त हाम्रो जन्मौँ जन्मदेखिको बानी हो त्यस कारण हामीले कुनै पनि कुरा अनुभव गर्ने बेलामा त्यो थप्ने या घटाउने काम नगरीकन के पनि अनुभव गर्दैनौँ यो गिलास देख्यौँ यो गिलास देख्ने यो गिलासमा यो गिलास भन्ने हाम्रो शब्द छ त्यो शब्दले हामीलाई एउटा रूपको कल्पना गराउँछ र त्यो यहाँ साँच्चीकै छ भन्ने विश्वास दिलाउँछ र त्यो विश्वासका साथ, साथ अरु अब हाम्रा बाँकी अरू अनुभवहरू योसित जोडिन्छन् आँखा खोले आँखा चिम्लेको अवस्थाबाट आँखा खोलेर देख्ने बित्तिकै झलक्क यहाँ साथ त्यो हाम्रो पहिलेको अनुभव त्यो नाम र नाम त्यो नामले ल्याएको यससँग सम्बन्धित यो सोलिड ठोस स्टिलले बनेको प्लास्टिकले बनेको लगायतको जे जति पनि त्यो इन्फर्मेसन हाम्रो यो मनमा छ त्यो सबै इन्फर्मेसनलाई खत्तै काटेर ब्रेक गरेर झ्याप्पै जस्तो छ त्यस्तै मात्रै हेर्दाखेरि यो के देखिन्छ यो के हो भन्यो भने त्यो बेलामा तपाईँलाई यो के हो भन्दाखेरि के भन्न सकिन्छ यसलाई केही भन्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो शब्द फालिदिनुहोस् मनबाट त्यो गिलास भन्ने शब्द फाल्नुहोस् स्टिल भन्ने शब्द फाल्नुहोस् सेतो भन्ने पनि फाल्नुहोस् यो सबै हामीले सिकेको चिजहरू हुन् यी सबै फाल्दै जानुहोस् आकार फाल्नुहोस् यो सिलिन्ड्रिकल यो सेप भन्ने कुरा फालिदिनुहोस् यो जब यो केही चिज पनि मनमा -मन नआएर सिधै अनि रूप रङ आकार यसो इत्यादिसँग सम्बन्धित आँखा यो आँखाले देख्दाको इक्जाम्पल हो यो चिज त जहाँ पनि लागु हुन्छ जहाँ पनि हामीले घटाउन मिल्छ र यो एक्सपेरिमेन्ट भनौँ सबै अनुभूति हो कानले सुनेकोमा पनि यही कुरा लागु हुन्छ त आँखाले देखेकोमा हेर्दा त्यो सबै चिजलाई एकैछिनलाई झ्याप्पै ब्रेक गर्नुभयो र कटाउनु भयो सिधै हेर्नुभयो भने के देखाइ हुन्छ त्यतिखेर यसो तपाईँ कल्पना गर्नुहोस् त के देख्नुहुन्छ होला के देख्नुहुन्छ के देख्नुहुन्छ त्यो भन्न सक्नुहुन्छ भन्न गाह्रो छ नि अहिले पनि भन्न गाह्रो छ त्यो अनुभूति त हामीले अझै पनि गरेका छैनौँ त्यो साँच्चै के देखिने हो त्यतिखेर कस्तो देखेला यो गिलास उडेर अर्कै भएको देखिने हो कि कप जस्तो देखिने हो कि चेप्टो एउटा डल्लो हुन आइपुग्ने हो कि होइन त्यो केही पनि हुन आइपुग्दैन त यी चिजहरू जुन हाम्रो मनले सबै सिकेर बच्चैदेखि नै शिक्षित हुँदै शब्द भाषा संस्कार यी सम्पूर्ण कुराका मार्फत सिक्दै आएपछि योसँग सम्बन्धित ज्ञान हामीलाई आउँदा अनुभूति जस्तो रूपमा अहिले बगेर आइरहेको छ र यसलाई जसरी अनु हामी अनुभव गर्छौँ नि यसैमै हाम्रो राग द्वेष सबै मिसिसक्यो त्यही मिसिसक्या हुन्छ यसमा त्यसैले यो सबै चिजको स्रोत नै के हो भने यिनै संस्कारहरूले उत्पन्न गरेको अनुभूति हो यो अहिलेको जगतै त्यही हो जेमा हेऱ्यो भने पनि यी सबै चिज जोडेर यो अनुभव भइरहेछ त्यस कारण त्यो पार्टलाई कटाएर बाँकी अनुभूति नेकेड नग्न केही चिजले पनि नढाकेको केही चिजले पनि नछोपेको जस्ताको तस्तै सिधा प्रत्यक्ष अनुभूति जसलाई अब परोक्ष अनुभूति भनौँ परोक्ष भनेको के हो परोक्ष भनेको त अपरोक्ष अनुभूति परोक्ष भने त इन्डाइरेक्ट भयो त अपरोक्ष अनुभूति सिधै साक्षात् हो त भन्यो भने यो अनुभूतिलाई साँच्चिकै बताउने हो भने यसलाई बताउन गाह्रो छ यो शब्द शब्दले बताएर मिलेन नि शब्द त फेरि त्यही उही कुरा भइहाल्यो जो कुरा फालेर हेरौँ न भन्न खोजियो फेरि त्यसलाई अर्को अर्को शब्द ल्याएर यस्तो उस्तो त्यस्तो भन्न थालेपछि त फेरि हाम्रो मनले त्यो अर्थ कल्पना गरेर काल्पनिक अर्थमा जाने भयो सो ती काल्पनिक अर्थ जे जति पनि हामीले दिइन्छ दिएका हुन्छौँ ती सम्पूर्ण चिज कटाएर हेर्ने यो हेराइ नै के हो भने अब अहिले अब, अब यति चिज त त्यो तरिकाको यो चिज हो त्यो त्यसलाई भने अब के शून्यता त्यो शून्यता भनेको केही अर्को रित्तो हो त्यो रित्तो होइन रित्तो के मानेमा हो भने यो अहिले हामीले जे जति पनि थपेर हाम्रा संस्कारले कर्मले क्लेसले अनि अनुभव गरिरहेछौँ नि त्यो सबै चिजहरूलाई हटाइदिएपछि त ती चिजबाट त रित्तो भयो नि ती सबै कर्म र संस्कारहरूलाई रित्याइदिएर देखेपछि जे अब रि, त्यो रित्तो त्योबाट रित्तो भने हो के यहाँ आफै अब केही पनि देख्दैन अन्धो भयो अब त्यो केही थाहै पाउँदैन लाटै हुन्छ भने होइन केही समात्नै सक्दैन त्यसपछि हातै चल्दैन अब यहाँ पक्रिने केही छैन यो त बिलायो यस्तो होइन बिलाउने पनि हो के पनि हुन्न जस्ताको तस्तै हो जस्तो छ त्यस्तै हुन्छ त्योभन्दा बढी केही पनि हुन्न तर त्यो अहिले हामीलाई किन त्यस्तो अनुभूतिमा बस्न सक्दैनौँ र त्यो अनुभूति ठ्याक्कै के हो त भनेर अलिक ग्यारेन्टी गर्न हामी सक्दैनौँ भन्दाखेरि अलिकति परम्पराको उपदेशबाट त्यसमा केही ध्यानहरू गर्नुपर्छ र अनि त्यहाँ आउनलाई हामीलाई छेक्ने जुन शब्द र शब्दका जाल र छन् तिनीहरूलाई काट्नुपर्छ हो त्यो काट्ने सिलसिलामा हामीलाई के चिजलाई पहिल्यै काट्यौँ र अनि मनलाई त्यसमा अड्किन दिएनौँ त्यसका आधारमा यो अनुभूति ठिक ठाउँमा आउने या ठिक ठाउँमा नआउने हुन थाल्छ त्यसैले त्यो चिजलाई काट्नको लागि केही हामीलाई अनुभूतिहरूलाई भत्काउनलाई केही शिक्षाहरू चाहिन्छ त्यसको काम त्यो भत्काउने मात्रै हो त्यो भत्काउने मामलामा जे जति पनि शिक्षा भगवान् बुद्धले दिनुभयो तिनीहरूलाई पारमिता सूत्र भन्छ र प्रज्ञा पारमिता भनेको त्यही भत्काउनलाई दिएका उपदेशहरूको सङ्घालो सङ्ग्रह हो त्यही भएर अनि त्यो भत्काइएको अवस्थालाई औँल्याउँदाखेरि जे जति पनि शब्द प्रयोग गर्नुभयो त्यो शून्यतालाई औँल्याउन खोजेको उपदेश हो त त्यसैले यसले हामीलाई के गराउँछ के फाइदा दिन्छ के जानकारी दिन्छ भन्दा त्यसरी भत्काएर अनि जस्ताको तस्तै अनुभव गर्दाखेरि सत्यको दर्शन त्यो सत्य त त्यही हो त्योभन्दा बढी सत्य हुन्न त्यस कारण भगवान् बुद्धलाई त्यतिखेर सोधेका थिए यो महकी मा माता भन्ने एकजना महिला हुनुहुन्थ्यो उहाँले सोध्नुभयो सोद्धाखेरि के सोध्नुभयो भने भगवान् हजुरहरू त जीवनमुक्त तरेका र तपाईँहरूलाई यो संसार देख्दाखेरि अनुभव गर्दाखेरि यो कस्तो अनुभव हुन्छ यो यो हामीले देख्ने जस्तै यो देख्नुहुने हो कि यो अर्कै केही के देख्नुहुन्छ कि यो के हो यस्तो ज्ञानी भइसकेपछि ज्ञानीले देख्ने यो जगत कस्तो हुन्छ भनेर उहाँलाई सोद्धाखेरि अच अत्र चे महकी मात्र दृष्टि दृष्ट मात्रम भविष्य श्रुते मते विज्ञाते विज्ञात मात्रम भनेर बुद्धले जवाब दिनुभएको छ यो बुद्धकै जवाब हो कि okay? त्यस कारण त्यसले अहिले हामीलाई केही कुरा जानकारी दिन्छ त हे महकी माता हामीलाई यसरी हेर्दाखेरि यहाँ देख्दा देखेको मात्रै हुन्छ सुन्दा सुनेको मात्रै हुन्छ अनि सोच्दा विचार गर्दा त्यही सोचेको विचार गरेको मात्रै हुन्छ त्यो बाहेक अरू केही पनि हुन्न त्यही हो हुने भनेको हामीले देख्ने जगत भनेकै त्यही हो भनेर उहाँले भन्नुभएको छ अत्यन्तै सरल छ के पनि छैन देख्दा देखेको मात्रै हुन्छ भनेपछि के भयो भने, भने देखेको अलावा त्यो देखेको मात्रको अलावा जे जति पनि थपिएको कुरा थियो त्यो सबै थपिएको कुरा अब हामीले फालिदिइसक्यौँ हाम्रो मनमा ती आउँदै आउँदैनन् त्यसले केही चिज पनि हामीलाई ढाक्दैन त्यही भएर देख्दा देखेकै मात्रै हुन्छ त्यही हो ज्ञान भनेकै त्यही हो भनेर भने भने भने, उहाँले भन्नुभएको छ यो धेरै गहिरो छ भन्दा अलिकति छोटो शब्दमा सजिलोसँग त भनियो तर अनुभूतिमा आउँदा पनि औँल्याउन त सम्भव छ तर के सम्भव छैन भने त्यो औँल्याएको साँच्चेकै भयो बुझ्यो यसैलाई भने हो त यो के हो त खोइ भनेर जुन शङ्का आउँछ नि त्यसपछि र अनि त्यसपछि यो मनमा त्यो बारम्बार त्यसलाई छेक्छ यो कुरालाई फाल्न चाहिँ गाह्रो छ त्यो फाल्न चाहिँ फेरि वर्षौँ लाग्छ त्यसले छेक्ने हो यो देखाइ गलत केही पनि हुन्न हेर्ने बित्तिकै तपाईँले जे देख्नुहुन्छ त्यही देखाएको हुन्छ त्योभन्दा बढी अर्को केही पनि देखिन्न तर त्यो देखाइलाई ढाक्ने चिज नै सँगै उत्तिखेरै आइरहन्छ त्यो आउने भएको हुनाले अब त्यसलाई पछाउँदै जानलाई नै हामीलाई समग्र मार्ग शिक्षा ग्रेजुअल ट्रेनिङ उपदेश सबै ध्यान जम्मै त्यसैको लागि चाहिन्छ र अनि त्यही भएर वृहत भयो बुद्ध धर्म धेरै विशाल हुनु पुग्यो र धेरै ठुलो मार्ग हामीलाई चाहिने भयो नत्र त्यो देख्न पर्ने तत्त्व जुन हो त्यो तत्त्व धेरै केही पनि छैन हामीलाई जहिले पनि सँगै संसारमा सधैँ देखिरहेकै थाहा पाइरहेकै सुनिरहेकै भन्दा बाहेक अर्को तत्त्व केही पनि छैन यही नै हो तर यो यति सरल छ कि यस यो धेरै सरल भएकोले हामीलाई पत्यारै लाग्दैन र अनि हाम्रो मन शान्त हुन्न अनि हाम्रो कर्मले बाँध्या बाँधे गर्छ र हामी काल्पनिक संसारमा बाँच्छौँ यो सबै काल्पनिक संसार हो यो सबै चिज यो शरीर समेत पनि काल्पनिक हो त्यसैले यथार्थ हाम्रो अनुभव भएकै हुन्न यो हो त यो कुरालाई जनाउने जुन शब्द छ त्यो चाहिँ शून्यता हो त्यसैले त्यो शून्यतालाई हेर्ने गरी अनि जब हाम्रो मनलाई अलिकति तालिम दिन थाल्छन् त त्यसरी हेर्ने गरी तालिम दियो भने त्यस्तो ध्यानलाई विपक्षना ध्यान भन्छन् त महायानको विपस्यना ध्यान भनेको यसमा ट्रेनिङ हो यसमा ट्रेनिङ गर्नुपर्छ यही अघि भने जस्तो जे छ त्यही जस्ताको जस्तै देख्ने कुनै कुरा पनि त्यसमा नजोड्ने नथप्ने गरी देख्नलाई कोसिस गर्ने जुन अभ्यास हुन्छ त त्यो अभ्यासलाई महायानको विपसेना भन्छन् अब अघिको श्रावकयानमा पनि विपसेना छ विपसेनाले नै हामीलाई तार्ने हो त्यसको विपसेनामा पनि कुरा त्यही हो तर त्यहाँ हेर्दाखेरि अघि भने जस्तो देख्ने मोडमा सुरुमा जानु पर्दैन यसमा त हामीलाई प्रश्न उत्तरको माध्यमबाटै त्यहाँ हेर्न लगाउँदाखेरि अनि छलङै हामीले देख्न सकिन्छ र त्यसरी हामी जान सकिन्छ तर श्राव ज्ञानको त्यसरी जान सकिन्न त्य त्यसमा ते, चाहिँ कसिएर ध्यानै गरी गरी ध्यानमा गइरहँदै गइरहँदै भित्र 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 कहाँ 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 गरेर जानुपर्ने हुन्छ त्यही भएर अलिक मोडेल फरक पर्छ त्यो पद्धति बेग्लै भयो यो पद्धति बेग्लै भयो त्यही भएर फरक छ यो पद्धतिमा प्रश्न गरेर प्रश्नबाट अनि जब हामीलाई जवाफ दिने बेलामा केही पनि नभेट्ने र हाम्रो पर्सनली उब्जाएको चिज भत्किन्छ त्यो भत्किएको अवस्थामा हामीलाई राख्नुपर्छ त्यो भएपछि यहाँबाट विपसना सुरु हुन्छ त्यो भएकोले यो अलिकति मोडेल फरक छ त्यस कारण शिविरमा जहाँ पनि फटाफट महायानको विपसना भन्दै फटाफट -बड़ नआएको कारण त्यो हो यसलाई केही ब्याकग्राउन्ड चाहिन्छ यी दार्शनिक यी कुराहरूको अलिकति पृष्ठभूमि स्पष्ट हुनुपर्छ र केही समयको यो फिलोसफिकल ट्रेनिङै चाहिन्छ थोरै जटिल होइन सिम्पल हो तर केही चाहिन्छ त्यो नभइकन यो विपक्षण कसरी गर्ने भन्ने नै हुन्न त्यो नभएपछि त्यो महायानको ज्ञान अगाडि लान सकिन्न त्यही भएर अलिकति फरक भएको र महायानको विवसना छ्यापछ्याप्ती यो शिविर चलेको नदेखिएको फरक यो हो नत्र महायानमा पनि यी चिजहरू हुन्छ त अब बाँकी अर्को पक्ष भनेको करुणाकै ध्यान हो र करुणामा पनि मैत्री करुणा बोधिचित्त लगायतका अभ्यास धेरै गहिरहेसम्म जानुपर्छ र पछि तिनै करुणाको अभ्यास गर्दै फेरि त्यो करुणाको अभ्यासमा पनि यही जस्ताको तस्तै देख्ने जुन शून्यताको अभ्यास हो यो पनि मिलाउनु पर्छ र अनि सँगमै ध्यान गर्दै जानुपर्छ त्यो भयो भने अनि त्यसपछि जब पहिलोपटक साँच्चीकै अनुभूति आउँछ त्यो अनुभूति आयो भने त्यसलाई के भन्छ भने दर्शन मार्ग या सत्यको दर्शन गरेको भन्छ अनि त्यसपछि अनि दसवटा स्टेज हुन्छन् ती दसवटा स्टेज पार गऱ्यो भने बुद्ध बनिन्छ र साँच्चिकै अनि सम्यक समुद्र साक्षी मुनि जस्तो भन्छ अनि अब हाम्रो मूल लक्ष्य भनेको महायानमा त्यही पहिलो भूमिमा पुग्ने हो र त्यो भएपछि त्योभन्दा पछाडि त यसै पनि अब आफैमा अघि भने जस्तो अटोमेटिकली माथि गइन्छ र संसारबाट त्यही पहिलो भूमिमै पुग्दै तरिन्छ त्यो हो तर पनि पहिलो भूमि पुग्नु पनि गाह्रो छ समय लाग्छ धेरै कसिनु पर्छ तर तर्ने मामलामा पहिलो भूमिमा नपुगिए पनि धेरै अगाडि नै महायानमा धेरै व्यवस्थाहरू छन् महायानको शिक्षा वृहत भएको त्यही कारणले हो धेरै कुराहरू यहाँ छन् त्यसले गर्दा यहाँका अरू शिक्षाहरूले हामीलाई त्योभन्दा अगाडि नै पनि दुर्गतिमा जानबाट बन्द गर्ने दुर्गतिको बाटो रोक्ने नरकको बाटो रोक्ने प्रेतको बाटो रोक्ने पशुको लोकमा जाने छिर्ने बाटो रोक्ने त्यो सबै चिज महायानको शिक्षामा पहिल्यै सिक्न पर्छ कि सिकाइन्छ जबकि श्रावकयानको शिक्षाहरूमा ती चिजमा त्यति धेरै जोड गर्दैनन् ज्ञानमा अभ्यास गर्दै गए आफै दुर्गति बन्द हुन्छन् त्यो किन फेरि त्यो बेग्लै शिक्षा चाहियो भनेर त्यहाँ त्यति धेरै जोड दिइन्न तर महायानको शिक्षामा किन यस कुरामा जोड दिइन्छ भने हामीले यी शिक्षा अभ्यास गर्दै जाँदा अलिकति सिक्छु भन्दा भन्दै भोलि दुर्घटना भयो केही अब मर्ने त फेरि ग्यारेन्टी छैन त्यो त कसैको पनि ग्यारेन्टी हुन्न को कुन बेला मर्छ को कति मर को समयसम्म बाँच्छ थाहै हुन्न त त्यसैले भोलि चाँडै नै मृत्यु हुने भइहाल्यो भने त हामीले केही पनि गर्नु नपाइकन जाँदा त भोलि कहाँ जान्छौँ कहाँ के थाहा पक्का नभइकन त मर्नु भएन नि त्यस हामीलाई केही कुरा त चाहिन्छ त्यही भएर अलि अरू प्रावधानहरू पनि महायानमा ती करुणाले गर्दा भगवान् बुद्धले सिकाउनु भएको त्यसैले भगवान् बुद्धले यी दिएको मार्गभित्र यो अरू पक्ष पनि धेरै छ जो जीवन छौन्जेल पनि अरू तयारी गर्ने मृत्युको बेलामा पनि तयारी धेरै गर्ने या मृत्यु पछि नै पनि मृत्यु भइ नै हाल्यो अगाडि गर्नै भ्याइएन मृत्यु भइगयो अकै पनि गर्न भ्याइएन लुन अब के गर्ने उसलाई त्यो बेलामा पनि धेरै कुराहरू गर्ने यी सबै उपदेशहरू चाहियो धेरै किसिमका शिक्षाहरू चाहियो जहाँ पहिला पहिलामा प्राणीलाई दुर्गतिमा जानबाट बचाउने सके मनुष्य लोकमै आएर फेरि यस्तै अभ्यास गरेर तार्ने होइन लोकमा आउन सकेर तार्न अलिकति उसलाई सकिन्न भने या ऊ आउन सक्दैन भने बल्ल त्योभन्दा अलि सेफ सुरक्षित ठाउँ चाहिँ बुद्ध क्षेत्रहरू छन् बुद्धले सिर्जना गर्ने क्षेत्रहरू जहाँ बुद्धले बसेर सिकाउने र सिकाएर उसलाई त्यहीँ ध्यान गराएर फेरि त्यहीँबाट तारेर बल्ल अनि अघि भने जस्तो भूमि त्यो प्रथम भूमि लगायतको त्यो अवस्थासम्म पुर्याइदिएर मात्रै अनि ल अब आफै अभ्यास गर्दै अगाडि बढ भनेर छोडिदिने त्यो अवस्थासम्म पुर्याउने त्यतिसम्मका सम्पूर्ण शिक्षाहरू कम्तीमा पनि हामीलाई चाहिन्छ ती सबै पक्ष भएनन् भने हामीलाई कुन बेला कहाँ हामीलाई फेरि अप्ठ्यारो पर्छ थाहा हुन त्यही भएर यी सबै शिक्षा हामीले सिकिरहनु पर्छ र त्यसका चाहिने व्यवस्थामा हामी तालिम प्राप्त भइरहनु पर्छ भनेर यी सबै चिज मिलाएको शिक्षा चाहिँ यो महायानमा आउँछ र बोधिसत्वयानमा यो सबै चिज जुट्छ त्यो भएकोले अब यो यसै पनि महान भयो धेरै कुरा यसमा समेटेकोले अनि महायान चाहिँ अब विश्वमा फैलिने बेलामा र अनि प्रचार प्रसार हुने बेलामा बढी चाहिँ महायानको शिक्षा धेरै फैल्यो किनभने यसले धेरै कुरा समेट्यो त्यही भएर अहिले भारतमा हराएको यही शिक्षा हरायो त्यही भएर अब अहिले त केही पनि छैन तर पहिले फैलेको धेरै यही थियो यही पद्धति फैलिएको थियो चिन जापान अनि लगायतका कोरिया उत्तरी क्षेत्रमा फैलिएको सम्पूर्ण बुद्धका शिक्षाहरूको सबै अ अभ्यासहरू भनेको यही हो यह महायान यही महायानकै हो यी सम्पूर्ण शिक्षाहरूका एक एक डिटेल उपदेशहरू दिएर सबै प्रावधानहरू सिकाएर त्यो पनि देवी देवतादेखि लिएर मनुष्य सबैलाई राम्रोसँग सिकाएर सबै ठाउँमा शिक्षा छन् मनुष्य लोकमा हराए भने पनि कति देवलोकहरूमा पनि थिए र त्यहाँबाट पनि फेरि पछि मनुष्यहरूले लिएर आए र पनि फेरि सिकाए यसरी पनि महायानहरूका शिक्षा धेरै चल्या छन् पछिसम्म यही प्रज्ञा पारमिताका मूल ग्रन्थ पनि नागलोकबाट ल्याएर अनि फेरि नागार्जुन भन्ने गुरुले पहिलो शताब्दीमा यी फैलाउनु भएको र आफूले पनि त्यसको कमेन्ट्री व्याख्या लेखेर यी चिजहरू यो व्यापक पार्नुभयो त्यसपछि बल्ल व्यापक भयो त्योभन्दा अगाडि सुन्ने जान्नेमा धेरै सीमित थिए तर यसरी चिजहरू सबै दिन सकेको एक बुद्ध र अनि यस्ता वृहत शिक्षाहरू सम्पूर्ण शिक्षाहरू हामीलाई प्रदान गरे गरेको हुनाले उहाँको शिक्षा धर्म त यति धेरै विशाल आ, यो वृहत विषयवस्तुहरू भगवान् बुद्धका शिक्षाले समेटेको छ त्यसले बुद्ध धर्म भन्यो भने यो शान्तिका अग्रदूत भन्ने टाइपको एउटा महामानव उहाँले शान्तिको सन्देश विश्वमा फैलाउनु भयो भनेर यस्तो मात्रै रूपमा हामीले सुन्दाखेरि हाँसो लाग्छ हाँसो उठ्छ पहिले पहिले त मैले पनि त्यही भन्दै हिँडेको थिएँ बुद्ध भनेको को भन्दाखेरि शान्तिका अग्रदूत विश्वमा शान्ति अहिंसा यस्तो फैलाउनु भयो अहिंसा भने त एउटा सानो कुरा हो यस्ता शिक्षा मध्येमा यो यो सिलको एउटा अङ्ग हो अहिंसा त एउटा बटम लाइन सामान्य शिक्षा हो तर त्यही पनि साँच्चीकै हिसाबले पालन गर्यो र त्यसमा स्थित भयो भने धेरै ठुलो कुरा मिल्छ किनभने अहिंसामा हामी राम्रैसँग प्रतिष्ठित हुने हो भने हाम्रा नजिक बिरालाले मुसो खान्न र हाम्रो जङ्गलमा बाघले गाई भैँसी भेडा बाख्रा खान्न यो हुन्छ नि यदि हामीले अहिंसा साँच्चीकै प्र्याक्टिस गऱ्यौँ र अहिंसा मात्रैमा अहिंसा भनेको प्राण आतिपात विरति शिक्षा पदम समाधरधामी अर्थात् प्राण आतिपात गर्नबाट ब विरत हुने शिक्षा म लिन्छु भनेर त्यो अहिंसाको हत्या गर्दिनँ भन्ने जुन शिक्षा छ नि यसमा साँच्चिकै गहिरेर शिक्षित हुने र चित्तमा भित्रैदेखि नै अत्यन्तै सानो प्राणीप्रति पनि त्यो हिंसाको भाव कुनै पनि हिसाबले मनमा आउन नदिने गरी शिक्षित भएर ठप्प बस्न सक्यो भने त्यो योगीलाई केही पनि चाहिँदैन त्यसका सामने पनि प्राणीप्रतिको आपसी वैभभाव शान्तै हुन्छ यो त भगवान् बुद्धका त्यही भएर त्यो बेलाका श्रमणहरू सबै मजासित सर्प आउने गोमन लगायतका कोब्रा हरेक आउने ठाउँमा जङ्गली हात्ती हुने ठाउँमा बाघहरू आउने ठाउँमा ला ती आरण्यक सम्प्रदाय त अहिले पनि छ नि त्यो थाइल्यान्ड र लाओसको जङ्गलको बिचमा जति पनि बौद्ध गुरुहरू छन् उनीहरू त यो घर सर बनाएर बस्दैनन् त अझै पनि उनीहरू ओडारमा अलिक बढी भए छाप्रो जस्तो मात्रैमा मा बस्छन् त्यहाँ यस्तै घना घना जङ्गल बाघहरू आउने ठाउँहरू मजाले बसिरह केही पनि छैन त्यो उनीहरूलाई केही पनि गर्दैन तिनीहरू नजिक आउँछन् बाघ भालु टाइप त्यस्तो चिज त त्यो अरूमा पनि भेटिन्छ त्यो त्यो अहिंसा मात्रैमा त्यो गुण छ के त्यही भएर यो पतञ्जलीको योगदर्शन हजुरहरूले पढ्नु भएको छ कि छैन अब पतञ्जली त इतिहासमा बुद्धभन्दा धेरै पछाडिको हुनुहुन्छ छ सात सय वर्ष पछाडिको हो उहाँको कल झन्डै छ सय वर्ष जति पछाडि हो तैपनि अब भनौँ न उहाँको लेखमै पनि आउँछ कि यो कुरा पतञ्जलीले लेखेको कुराहरू त बौद्ध कुरा धेरै छन् त्यसमा त्यस कारण पतञ्जलिको शास्त्र हेऱ्यो भने बुद्धका कुरा धेरै पाइन्छ त्यहाँ त्यस कारण अब उहाँकोमा त आफैमा पनि त्यो कुरा छ तै पनि ल भनौँ न स्वतन्त्रै मानौँ न भन्दा पनि उहाँले के भन्नुभएको छ भने दर्शनमा अहिंसा प्रतिष्ठायाम तत्सन् निध भैर त्याग भन्नुहुन्छ त्यो उहाँको सूत्रमै छ तर त्यसको मतलब के हो भने उहाँले पनि यही कुरा भने हो त अहिंसामा कोही प्रतिष्ठित भयो र समाधिष्ट भयो भने चाहिँ त्यसको सान्निध्यमा बैर त्याग हुन्छ अर्थात् शत्रुता जन्मजात शत्रुता जुन हो नि अब सर्पले लाई चाहिँ गरुडले खाने भन्या टाइपका चाहिँ जुन शत्रुता हुन्छ यो चाहिँ त्याग हुन्छ अर्थात् त्यहाँ हुँदैन त्यो जान्छ हराउँछ नै त्यसको पेरिफेरिमा त्यो इनर्जी हुने ठाउँमा त्यो जान्छ भन्ने छ अब यस्ता कथाहरू र यस्ता भएका घटना त अरूका पनि छन् अहिले हाम्रै गुरुकै खप्तड बाबा एक गुरु जुन पहिले हिन्दूको गुरु हुनुहुन्थ्यो उहाँकै पनि त्यो उहाँसित पनि त्यो क्षमता थियो कि उहाँले पनि अहिंसाको राम्रो अभ्यास गर्नुभएको थियो खप्तड लेखमा त्यही भएर उहाँको सामु बाघ आएर चाहिँ बसेर एउटा काँडो निकालिदिए भनेको थियो भनेर खप्तड बाबाले नै त्यो भन्नुभएको त्यो देखेको गोठालाहरूले गुरुलाई सुनाएको र गुरुले ती गोठालासित गफ गरेपछि त्यो त्यो कुरा थाहा पाएर खप्तर बाबालाई गुरुले सोद्धाखेरि हो यसरी आथ्यो यिनीहरूले भनेको थियो यिनीहरू डराएर यहाँ भागे या त पहिले यहाँ लुके अनि पछि चाहिँ अनि यिनीहरूलाई सुट्यो भएपछि बाघ यसरी गयो भनेर खप्तर बाबाले नै गुरुलाई बताउनु भएको हो कि त्यो भएको घटना हो यो अनि त्यसैले यी चिजहरू त एउटा सामान्य योगीमै पनि हुन्छन् त अरू पनि धेरै चाहिन्न भने यो महायानको बौद्ध योगीमा त यस्ता त असाधारण क्वालिटी हुन्छन् र त्यो त अभ्यासमा यी सबै अङ्गको रूपमा आउँछन् त्यही भएर यति विशाल यो शिक्षाहरूको सङ्ग्रह हो भगवान् बुद्धको उपदेश यत्रो चिज खजानालाई बिर्सिएर अब बुद्धको नाम पनि बिर्सिने जस्तो अवस्थामा अहिले आयो